जयमसी आज 2 डिसेम्बर 2021 तदनुसार 16 मक्सिर 2078 बिहिबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ पूर्ण रूपमा चार्ज हुनु। आज हामी परमेश्वरको वचन भजन 62 को 1-12 पाठ गर्नेछौ। मेरो प्राणले परमेश्वरमा मात्र विश्राम पाउँदछ, उहाँबाट नै मेरो उद्धार आउँदछ। उहाँ मात्र मेरो चट्टान र मेरो उद्धारक हुनुहुन्छ, उहाँ मेरो किल्ला हुनुहुन्छ, म कहिले डग्ने छैन। उहाँ मात्र मेरो चट्टान, मेरो उद्धारक र मेरो किल्ला हुनुहुन्छ, म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरण स्थान परमेश्वर नै हुनुहुन्छ। आमेन। भजन 62:5 लेखिका यहाँ जोड दिनुहुन्छ। हे मेरो प्राण, परमेश्वरमा मात्र विश्राम गर, मेरो आशा उहाँबाटै आउँछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म एक दिन मेरो पोर्टेबल यताउता लान मिल्ने सिडी प्लेयरमा केही सङ्गीतहरू सुन्दै थिएँ। तब अचानक गीत नबुझिने र सानो स्वरको भएर गयो। त्यो गज्याङ मज्याङ भई सङ्गीत नै होइन जस्तो सुनिन्थ्यो। मैले तुरुन्तै थाहा गरेँ कि ब्याट्रीहरू कम भएका थिए, त्यसैले मैले तिनीहरूलाई फेरेँ। त्यसपछि सङ्गीत त्यसको मौलिक स्पष्टता र सौन्दर्यमा पुनः स्थापित भयो। परमेश्वरसँगको हाम्रो हिँडाइ पनि त्यस्तै नै हो। हामी कसरी परमेश्वरको सेवा गर्दैछौँ भन्ने कुरामा यति धेरै केन्द्रित हुन सक्छौँ कि कहिलेकाहीँ हामी हाम्रो आत्मिक स्वास्थ्यमा ध्यान दिँदैनौँ र हाम्रो आत्मिक ब्याट्रीहरू कम भएको देख्न असमर्थ हुन्छौँ। अघि बढिरहन र परमेश्वरलाई अझै पनि स्पष्ट रूपमा सुन्न सक्छौँ भनेर हामी सोच्छौँ। हामी बिर्सन्छौँ कि हाम्रा आत्माहरूलाई रिचार्ज गर्न हामीले परमेश्वरसँग प्रार्थना र आराधनामा नियमित समय बिताउनु पर्छ, ताकि परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा हामी अझ राम्ररी बुझ्न सक्छौँ। जब हामी परमेश्वरसँग समय बिताउँदछौँ, तब हामी पूर्ण रूपमा चार्ज भइरहन सक्छौँ र हाम्रो निम्ति राख्नुभएको परमेश्वरको काम पुरा गर्न पर्याप्त ऊर्जा साँच्न सक्छौँ। आमेन। आजको विचार, मेरो आत्मिकी ब्याट्रीहरू रिचार्ज गर्न म यो हप्ता प्रयास गर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई सधैँ तपाईँको निम्ति समय निकाल्न सहायता गर्नुहोस्, ताकि हामी हाम्रा आत्माहरूलाई पूर्ण रूपमा जीवित राख्न र तपाईँको बोलावटको प्रतिक्रिया पनि दिन तयार हुन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका क्यारोल पार्कर, इङ्ल्यान्ड, युके। आजको प्रार्थनाको विषय, सङ्गीतकारहरूको निम्ति।